हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईँहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। अनि हामी पनि एकदम आराम कुशल छौँ। आजको भिडियो चाहिँ हाम्रो बेबी बिरियानाको खाना खुवाउने कार्यक्रम रहेको छ, यानि कि पास्नीको कार्यक्रम रहेको छ। त्यसैले तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरू जो जति पनि यहाँ आज आउनुहुनेछ, तपाईँहरूलाई धेरै धेरै वेलकम भन्न चाहन्छु। अनि त्यस पछाडि हामीहरू आफ्नो इष्टमित्र, छरछिमेक, दाजुभाइ, होइन, काका, काकी, मामा, माइजू, जति पनि मेरो घरको परिवार हुनुहुन्छ, टाढा हुनुहुन्छ, उहाँहरूलाई म यही भिडियो मार्फत चाहिँ बेबी बिरियानालाई अब भिडियोमै हेरेर भए पनि धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला भन्न चाहन्छु। अनि म मेरो तर्फबाट र हाम्रो फ्यामिलीको तर्फबाट बेबी बिरियानालाई आजको खाना सँगसँगै उसको जीवनमा चाहिँ धेरै परिवर्तन होस्, आमूल परिवर्तन होस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। अनि त्यसै गरी पढाइ लेखाइ होइन, विभिन्न कार्यक्रममा चाहिँ उसलाई आजको दिनदेखि ढोका खुलेर गएको होस् भन्ने चाहिँ मैले प्रार्थना गर्दछु र कामना गर्दछु। गाइज, आजको कार्यक्रम भनेको चाहिँ सबैभन्दा पहिले बेबीलाई दुधमा नुहाउनु पर्ने रहेछ, होइन, दुधले नुहाएर अनि त्यस पछाडि उसलाई चाहिँ गणेश स्थानमा लगेर चाहिँ सबै उसलाई खाना खुवाउने, गणेशलाई ढोगाउने, गणेशको पूजा गराउनेदेखि लिएर स्टार्ट हुँदो रहेछ। हेरौँ अगाडि, अब उसलाई सबैभन्दा पहिले हामी नुहाउँछौँ। नुहाएर उसलाई कपडा सपडा लगाइदिएर आज यो पास्नीको कपडा विशेष रहेको छ, उसको लागि चाहिँ पास्नीको कपडा लगाएर गणेश स्थानतिर चाहिँ लगेर उसलाई मजाले खाना साना खुवाउने, अनि त्यस पछाडि गणेश भगवान्को दर्शन सँगसँगै चाहिँ फेरि हामी घर फर्केर आउनेछौँ। है त गाइस, सो गाइज, भिडियोलाई अगाडि बढाउँदै गर्दाखेरि म तपाईँहरूलाई सधैँ भन्दै आइरहेको, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। त्यसै गरी मेरो च्यानलमै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकनलाई पनि पुस गरिदिनु होला, किनभने मेरो भिडियोहरू चाहिँ नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु चाहिँ सबैभन्दा पहिले आइपुग्नेछ, नोटिफिकेसन बज्नेछ। सो तपाईँहरूले सबै मेरो भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। है त, अगाडि बढाउन चाहन्छु। अब म भित्र सरस्वती जान्छु, भित्र चाहिँ बेबीको नुहाउनुको लागि रेडी भइसकेको छ सबै कुराहरू, होइन, म त देखाउँछु। त्यस पछाडि नुहाएर हामी कार्यक्रम अगाडि बढाउँछौँ। अगाडि हामी कहाँ कहाँ जान्छौँ सबै कुरो म तपाईँलाई देखाउनेछु। भिडियो हेरेर साथ दिनुहोला अन्तिमसम्म। है त, ल अब चाहिँ हामी कता हिँड्नु लागेको? गणेश स्थान गएर बेबीलाई खुवाउने। सो त्यही हो गाइज, अब चाहिँ हामी बेबीलाई लिएर गणेश स्थानतिर जान लागेको। उसलाई चाहिँ मन्दिरमा सबभन्दा पहिले मन्दिरको दर्शन गराएर अनि खानाहरू चढाएर घरमा ल्याएर चाहिँ खाना खुवाउने कार्यक्रम छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, हेर्दै गर्नु होला भिडियो। अरू के कस्तो हुँदै जान्छ म तपाईँहरूलाई सम्पूर्ण देखाउँछु। अहिले चाहिँ हामी गणेश स्थानतिर लाग्यौँ। बाई बाई। A few moments later. हामी चाहिँ अब मन्दिरतिर आइसकेका छौँ साथीहरू। यहाँ चाहिँ पूजाको सामान किन्नलाई म गइरहेको छु गाइस। है, यहाँ किन्नु पर्यो। भेटी चाहिँ कहाँ छ भने तिमी खाना उति भयो जयपति मैम।
भगवान्लाई ढोक्नु भएन ल खाइदिन फेरि लिने अरे फेरि एकचोटि खाने पो खोज्दो रहेछ हुँदैन ठुलो ठुलो दाना रहेछ हतार परेर आमालाई दिन ल त्यो दिन त यति होइन घन्टी बजाउनु गुड भयो हाम्रो सुखाइ चाहिँ नि हामीले बेबीलाई खाना खुवाइसकेको छौँ अब हामी घटेर लाग्छौँ अगाडि हेरौँ अगाडि अब के हुँदै जान्छ तपाईँले हेर्दै जानुहुनेछ भिडियो हेर्दै रहनु होला छानु मान्थे त माम खाने छानु आनै पुगाउँछ छानाले त सानोलाई भोगाइदिनु हातले नै गर्नु जिउ पो गर्नुपर्छ त ल गर्नु कति मजाले पूजा गरिदिनु भयो A few moments later. सो गाइस यही हो सबै हामीले चाहिँ अब बेबीलाई होइन गणेश भगवान्को दर्शन गराएर सबै होइन खानाहरू खुवाएर चाहिँ लिइसकेको छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा हेरिसक्नु भएको छ अब भने भित्र के कस्तो हुँदैछ यहाँलाई पकाउने यताउति डेकोरेसनको कुराहरू छ होइन सबै कुराहरू चाहिँ म तपाईँलाई देखाउँछु अलिअलि डेकोरेसनको कुराहरू छ त्यस पछाडि अलिअलि केही तयारीहरू भइरहेको छ त्यो चाहिँ म सरसरी तपाईँलाई देखाउन चाहन्छु आउनुहोस् अब हामी घरभित्रैतिर लागौँ है त यहाँनिर चाहिँ यस्तो खालको हामीले सेटअप बनाएको छौँ यसपालि होइन बेबीको लागि भनेर खै यहाँनिर खानाहरू हो हेरौँ त एकचोटि त्यो बत्ती पनि बालेर हेरौँ त कस्तो हुँदो रहेछ यहाँ लाइटको पनि हल्का ल दामी छ तपाईँहरू देख्न सक्नुहुन्छ यही नै हो आजको सेटअप चाहिँ अनि उहाँ नै हुनुहुन्छ बिहानको मम्मी चाहिँ यतातिर ठुलो नाना पनि हुनुहुन्छ अब चाहिँ
हामी अगाडि कार्यक्रम बढाउँछौँ, के कस्तो हुन्छ, टिका लगाउने अनि सम्पूर्ण कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई अब स्टेप बाई स्टेप देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यहाँनिर हाम्रो चाहिँ सबै खाने कुराहरू बन्दैछ। हाम्रो भाइ पनि एकदमै चाहिँ लागि पर्नु भएको छ। हेलो भाइ, हाम्रो बहिनी पनि एकदम लागि पर्नु भएको छ। टिका पनि रेडी हुँदो रहेछ यहाँनिर। ए फ्यु मोमेन्ट्स लेटर सबैजना आइसक्नु भएको छ। नमस्ते मान्छे, यता आउनु लागेको थिएन है। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चुलीहरूतिरबाट चाहिँ हाम्रो भाउजू, भाइ, दिदी, भेनाजु सबै आउनुहुँदैछ, आइसक्नु भएको छ। अब अगाडि के हुन्छ तपाईँहरूलाई चाहिँ हजुर देखाउँदै जानेछु। हाम्रो भान्जाले चाहिँ बहिनीलाई डल्लाइदिनु भएको रहेछ। ल हजुर हजुर, ल म भरे दिन्छु ल। बेबीको गिफ्ट चाहिँ हाम्रो भान्जाले दिनुभएको। हेरो भान्जा, अब बहिनीलाई माम खुवाउने हो नि त आज। हजुर त्यो गाइज, अब चाहिँ मैले टिका लगाउने कार्यक्रम सुरु हुँदैछ। म पहिले सबभन्दा पहिले म टिका लगाइदिन्छु, त्यस पछाडि कार्यक्रम अगाडि बढाउने हो। यहाँनिर सबै रेडी भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ त। अनि बेबीको लागि खानाहरू छ, यहाँ यी अघि जुन बनाएको त्यो त्यो खानाहरू चाहिँ रेडी भइसकेको छ, थरी थरी खानाहरू। अनि अब चाहिँ टिका लगाइदिने कार्यक्रम छ। ल अब चाहिँ म बेबीलाई फर्स्ट टिका फर्स्ट खाना यता ल यता हेर्नु बेबी एकदम ज्ञानी ज्ञानी हुनु। आजबाट चाहिँ खाना खाएको रोग कष्ट चाहिँ एकदम हर्नुहोस् ल, रोग शोक चाहिँ सब दूर होस्। ज्ञानी भएर धेरै धेरै ठुली ठुली मान्छे हुनुपर्छ है। है बेबी धेरै धेरै ज्ञानी हुनु, ज्ञानी ज्ञानी धेरै ठुलो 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 मान्छे हुनु, धेरै पढेर लेखेर है त। ल आउनु म्याम बेबी। भयो ल सबै खाना खानु यता बेबी ल। ल आजदेखि चाहिँ हाम्रो बेबीले खाना खानुभयो है त। अब चाहिँ ल अब चाहिँ दक्षिणा बेबीलाई लिनु लिनु ल। अब टिका लाउनु चाहिँ पाएन हाम्रो भान्जीले ल। हाम्रो भाउजू अगाडि बढिसक्नु भएको छ, हाम्रो भाउजूले पनि आशीर्वाद दिइराख्नु भएको छ।
पिपास्नी भनेर चाहिँ यहाँनिर हामीले यसरी सेटअप बनाएको छौँ गाइस, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर सानो बेबीलाई लिएर चाहिँ ठुलो बेबी पनि बसिराखेको छ, ठिक छ है? फेरि यहाँनिर बम्बुकले हाम्रो दिदीहरू पनि आइसक्नु भएको छ खाना खुवाउनुको लागि। ल खुवाउनु, ल हाम्रो भान्जाले पनि खाइराख्नु भएको छ। ल धेरै थ्याङ्क यू है मेरो भाइको छोरीलाई। हुन्छ होला है त्यति भए त, ल हुन्छ होला। दिदी पनि आउनु भएको छ, हाम्रो दाजु पनि आइसक्नु भएको छ। सो अहिलेलाई भने हाम्रो पहिलो लटको कार्यक्रम सिद्धिएको छ, बाँकी चाहिँ अब अरू पनि आउनुहुँदैछ, उहाँहरूसँग हामी फेरि जोडिँदैछौँ। अब चाहिँ हाम्रो भान्जीहरूले पनि उता बस्नु, एकछिन खुवाउनु, पहिले खुवाउनु, उता जानु, तपाईँ भ्याउनु भएन जानु माथि, त्यहाँबाट यहाँबाट खुवाउनु, यो मात्रै ल, अलिकति ल थोरै थोरै हुन्छ, त्यही हुन्छ, ल ल ल ल ल खानु दादाले, भयो भयो बस, ल भयो अब दिनु, अब हो त दिनु, ल भयो अब नानाको पालो, ल भयो भ्याएन, ल ल ल ल गुड गुड, ल भयो, ल दक्षिणा दिनु, ल ल ल ल भयो गाइज। हामी चाहिँ पहिलो चरणको आशीर्वाद दिने कार्यक्रम सकेसँगै अब यसो अलिअलि हामी खाजा नास्तातिर लाग्दैछौँ।
हजुर हाम्रो दाईहरू पनि आइपुग्नु भएको छ, दिदीहरू पनि। अब चाहिँ हामी फेरि बेबीलाई टिका टालोको कार्यक्रम हुँदैछ, खचम खर्च घरै दिदीले चाहिँ टिका लगाइदिइराख्नु भएको छ। खाना त्यहाँ छ, खाना चाहिँ ल ल फेरि दिदीको पालो अलिकति अलिकति मुखमा छुवाइदिए न, सानो बेबी हो नि। हो ल भयो भयो हो ल ल आमालाई आमा त किचनतिरै भयो, यहाँ त हामी यहाँनिर छौँ। धन्यवाद ए बाजेलाई पनि। हामी यसरी खाँदैछौँ, तिमी खाने के? यो त सामाजिक सञ्जालमा पो जान्छ फेरि। हाम्रो दाईहरू पनि आउनुभएको छ, एकातिर खानपिन हुँदैछ भने अर्कोतिर फेरि पनि दिदीहरू आउनुभएको छ। टालाको कार्यक्रम सँगसँगै यहाँ फेरि भेनाजी र भान्जाको इन्ट्री भएको छ, स्वागत छ तपाईँहरूलाई पनि। ल ठिक छ, टिकाहरू लगाएर होइन स्नेक्सहरू खाइरहेको छौँ, दर्शन गरेर पनि फेरि अब खानाको तयारीतिर लाग्दैछौँ। हामी सबैजना बसेर खाना खाइरहेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। अब अरू बाँकीको भिडियो अरू के हुन्छ तपाईँलाई म देखाउँदै जानेछु, भिडियो हेर्दै रहनु होला। सक्नुहुन्छ हामी चाहिँ यस्तो तरिकाले खाना खाइरहेको छौँ गाइस, हजुर भित्र पनि खाइराख्नु भएको छ। सन्जय त यहाँनिर भिडियोमा च्याट गर्दै, दाइहरू बाहिर हुनुहुन्छ। यही नै हो गाइस, भिडियो हेर्दै रहनु होला है त गाइज। अब पालो गिफ्ट अनबक्सिङको।
सो साथीहरु तपाईहरुले आजको अनबक्सिङ पनि हेरिसक्नु भएको छ गिफ्टहरुको हैन त्यसैगरी अन्तिम अन्तिम चरणतिर आइसकेको छ हाम्रो प्रोग्राम प्रोग्रामको अन्तिमतिर पनि हाम्रो पाहुनाहरु आउनु हुँदैछ तपाईहरु देख्न सक्नुहुन्छ बेबीलाई टिका लाउने क्रम जारी छ सायद अब चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर भइसकेको छ अब रात पनि धेरै परिसकेको छ है तपाईहरुले देख्न सक्नुहुन्छ अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेको छौ आजको कार्यक्रमले चाहिँ हाम्रो बेबीलाई निकै नै थकित बनाएको छ तपाईहरु देख्न सक्नुहुन्छ उ चाहिँ दिनभरिको टीका टालो सँगसँगै आशीर्वाद लिदा लिदै उ चाहिँ एकदम गहिरो निन्द्रामा परिसकेको छ गाइस तपाईहरु देख्न सक्नुहुन्छ अब भने कार्यक्रम लगभग टुङ्गिएको छ सो गाइस आजको भिडियो यस्तै नै रह्यो तपाईहरुलाई मैले सम्पूर्ण भिडियोहरु देखाइसकेको छु हैन तपाईहरुलाई कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला त्यसैगरी भिडियोलाई एक लाइक भने जरुर गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु तपाईहरु देख्न सक्नुहुन्छ पछाडीतिर सबै चाहिँ हैन अब हामी सबै थाकेर र खतरान भएर यतातिर मम्मी चाहिँ रेस्ट गराएको अवस्था छ अनि यतातिर नानी पनि एकदम थाकेर बुवा त झन् सुतिनु सक्नु यही नै हो फेरि पनि भन्न चाहन्छु तपाईहरुलाई आज बेबीको अन्नप्रसन्न दिन यो अर्थात् चाहिँ यो पात्नी आज चाहिँ बेबीलाई धेरै धेरै चाहिँ बधाई अनि उसको सुस्वास्थ्य एकदम सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्न चाहन्छौँ अनि जतिजना आएर हाम्रो चाहिँ बेबीको यो कार्यक्रममा समावेश हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यसै गरी मेरो चाहिँ घर परिवारमा रहनुहुने फेमिलीहरू त्यसै गरी मेरो इष्टमित्र छरछिमेकहरूलाई होइन टाढोको जो पनि हुनुहुन्छ उहाँहरूलाई मैले बोलाउन नसके तापनि उहाँहरू आउन नसके तापनि उहाँहरूलाई धेरै धेरै मिस गरेको छु मेरो दाजुभाइ होइन सबैजनालाई धेरै धेरै मिस गरेको छु भन्दै आजको भिडियो म यहीँनिर टुकाउन चाहन्छु बाँकीको दिनहरूमा फेरि पनि नयाँ भिडियो लिएर आउने बाचाको साथ अहिलेलाई भने स्वस्थ रहनुहोस् तपाईँ सधैँ मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्न चाहन्छु बाई बाई सी यू नेक्स्ट भिडियो थ्याङ्क्स फर वाचिङ